समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हामीले नचाहेरै पनि सम्झिनु अनि बेहोर्नु परिरहेको एउटा पीडा कोरोना कोभिड-19, जसबाट लाखौं मानिसहरूले ज्यान गुमाइसकेका छन्। हाम्रो देशमा पनि बिस्तारै फैलदै गएको छ यसको प्रकोप, जसको हालसम्म औषधि खोप केही पनि पत्ता नलागेको आजसम्मको परिप्रेक्ष्यमा सावधान रही संक्रमणबाटै बच्नु मुख्य उपाय हो। जब जीवन रहन्छ तब मात्रै आउँछन् रोजगारी, उन्नति, सुख र समृद्धिका कुरा। दर्शकवृन्द नमस्कार। हो, सबैभन्दा महत्त्वपूर्ण कुरा जिन्दगी हो, बाँच्नु हो। हामी रह्यौँ भने मात्रै रोजगारीका कुरा हुन्छन् अनि समृद्धिका कुरा हुन्छन्। त्यसैले अहिलेको यो विषम परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बाँचौँ, जिन्दगी सुरक्षित रहौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। र यो सँगसँगै हामीले विचार गर्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा अर्को के पनि हो भने दर्शक महानुभावहरू, एक न एक दिन त मुक्ति पाउँछ यो संसारले यो प्रकोपबाट। त त्यसपछि रोजगारीको उपाय कसरी अपनाउने, कसरी बाँच्ने अनि बचाउने, कसरी समृद्धिको यात्रा तय गर्ने हो, त्यसका लागि के गर्ने त आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर स्वरोजगारी अपनाउन सकिन्छ कि हो। आजको कार्यक्रममा हामी त्यस्ता केही उदाहरणहरू पेश गर्दैछौँ, त्यस्ता उदाहरण जसले तपाईँ हामीलाई पनि प्रेरणा दिन सक्छन्, विशेष गरी स्वरोजगारीका लागि। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार नजिकैका यी कृषि अभियन्ता नरेन्द्र महादेव, जसले रोजगारीका लागि भौँतारिएको र व्यवसाय सुरु गरेपछिको कथा निकै रोमाञ्चक छ। जागिर नपाएर ब्रिटिस आर्मीमा छनौट नभएर झन्नै डिप्रेसनमा गइसकेका नरेन्द्रको जम्मा 8,500 रुपैयाँबाट सुरु भएको व्यावसायिक कृषि फर्म धेरैका लागि प्रेरणाको स्रोत बनेको छ, जसलाई हामीले कोरोना कोभिड-19 को संक्रमण फैलनुभन्दा केही अघि नै उहाँकै कृषि फार्म र भेटनरी पसल फुङलिङ बजार ताप्लेजुङ पुगेर भेटेका थियौँ अनि केही कुराकानी पनि गरेका थियौँ। मैले कुखुरा पालन 2062 सालबाट थालेको, तर 2062 सालमा थाल्नुभन्दा पहिले त एउटा योजना त बनाइन्छ होइन। तर योजना बनाउने कुरामा, बुझ्ने कुरामा, अध्ययन गर्ने सिलसिलामा चाहिँ यो ताप्लेजुङमा चाहिँ ब्रोइलर पालन नगर्नुहोस् भन्ने पनि हुनुहुन्थ्यो। अब किन भन्दाखेरि अब हामीले ट्रायल पनि गऱ्यौँ। ट्रायल गर्दाखेरि किसानहरूलाई ट्रायल गर्दाखेरि 90% चाहिँ बिग्रियो, 10% पनि त्यति राम्रो भएन। त्यसले चाहिँ ताप्लेजुङमा चाहिँ ब्रोइलर हुँदैन भन्नेसम्म पनि भएको थियो। हो, त्यो चुनौतीलाई चिर्दै पनि मैले 2062 सालबाट चाहिँ ब्रोइलर थालेँ। अब ब्रोइलर गर्दै आउँदाखेरि अहिले चाहिँ फेरि त्यसलाई चाहिँ चेन्ज गरेर लेयर्समा चाहिँ ढल्केको छु। लेयर्स चलाउने। लेयर्स भनेको चाहिँ के हो? लेयर्स भनेको अन्डावाला, अन्डा उत्पादनको लागि गरिने लेयर्स र मासुको लागि पालिने कुखुरालाई चाहिँ ब्रोइलर भन्छ। सुरुमा ब्रोइलर गरेँ, अब अहिले चाहिँ अन्डाको लागि भनेर ताप्लेजुङमा अन्डाको मार्केट अलिक राम्रो भएको लागेर अहिले चाहिँ अन्डा उत्पादनको लागि लेयर्स पाल्दैछु। हामीले सुनेको करिब 25 देखि 30% बजार चाहिँ तपाईँले नै धाल्नुहुन्छ र ताप्लेजुङको होइन अन्डाको लागि? लगभग हाम्रो एकचोटिको तथ्याङ्क सङ्कलन गर्दाखेरि 5,000 देखि 6,000सम्म दैनिक ताप्लेजुङ अन्डा बिक्री हुन्छ। मेरोमा भनेको अहिले 1,735 देखि 1,800 को बिचमा छ दैनिक उत्पादन। त्यसो गर्दाखेरि त्यही हो, 25 देखि 30% सम्म चाहिँ मैले बजार
चाहिँ धानेको छु, ओगटेको छु भन्ने। तपाईँको अनुभवमा के रहेछ, कुखुरा पालन राम्रै हुने रहेछ? कुखुरा पालनमा आफैमा त नराम्रो त होइन, तर अहिले चाहिँ मेरोमा मात्र होइन, ताप्लेजुङको कन्टेस्टमा मात्र होइन, नेपाल होल कन्टेस्टमा यो व्यवसाय अलिक धराशायी छ। किनभने कहिले किसानले राम्रो रेट नपाउने, दानाको दाम बढिरहेको छ, अनि चल्लाको दाम पनि उतार चढाव भइरहेको कारणले गर्दाखेरि अहिलेको तत्कालको अवस्थामा चाहिँ अलिकति गाह्रो छ, राम्रो पनि छ र अलिकति चुनौती पनि छ। तपाईँ यदि यो कुखुरा पालन नगर्नु भएको भए, यसरी एकीकृत फार्मिङ नगर्नु भएको भए जागिर खानुहुन्थ्यो होला होइन, या कतै अरू काम गर्नुहुन्थ्यो होला होइन। त्यो तुलनामा मैले अन्त काम गरेको भए बढी कमाउँथेँ कि, बढी यस्तो हुन्थ्यो कि, बढी खुसी हुन्थ्यो कि भन्ने लाग्छ कि होइन, आफ्नो काम गरेर ठिकै गर्ने जस्तो लाग्छ तपाईँलाई? मलाई अहिले आएर चाहिँ अब मेरो व्यवसायप्रति नै सन्तुष्ट छु। अब पहिले चाहिँ म लिम्बूको छोरा भएको कारणले सुरुमा मैले यो पेसा थाल्नुभन्दा अगाडि लौरको लागि धेरै कोसिस गरेँ, तर लागिएन र नलागिसकेपछि ऋणमा पनि परियो। अनि त्यतिखेर अन्तिम पटक चाहिँ के मलाई लागेर आयो भने यतिको दुःख गरेँ भने म मेरै आफ्नै जन्मभूमिमा, आफ्नै भूमिमा केही गर्न सक्छु भने मलाई त्यतिखेर साहस आयो, तब थालेँ। त्यसले गर्दाखेरि अहिले आएर धेरै राम्रो भयो र पछाडि कतिखेर यो मेरो व्यवसायप्रति मलाई अझै सन्तुष्टि मिल्यो भने जब मसँगै भेटेको साथी पल्टनदेखि छुट्टीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्नु भन्नुभयो भने तिमीले नेपालमै बसेर पनि ठुलो प्रगति गर्यौ, हामीले युकेको लौरे भएर पनि तिमी जति प्रगति गरे नसकेको छैनौ भन्दाखेरि चाहिँ मलाई पनि सन्तुष्टिले छाती फुलेर आएको। एकदम छाती फुलेर एकदम है। तपाईँले यो कुखुरा पालन गरेर, च्याउ खेती गरेर, खेती अरू तरकारी खेती गरेर जीवनमा उपलब्धि हासिल के गर्नुभयो जस्तो लाग्छ? जीवनमा उन्नति प्रगति त नभएको होइन, गरिया छ होइन सर। अब मैले व्यवसाय पनि एकदम सानोबाट गरेको, तर मलाई एउटै कुराको याद थियो, हजारौँ माइलको यात्रा पनि पहिलो कदमबाटै सुरु हुन्छ। यो कुरो मलाई हृदयदेखि नै आत्मसात गर्दै मैले व्यवसाय 8,000देखि थालेको हुँ। 8,000 पछाडि अब अहिले मैले धेरै त्यत्रो ठुलो प्रगति गर्न त सकेको छैन। 2-3 ठाउँ घडेर जोडेको छु, एउटा घर बनाएको छु होइन, अनि फार्म, च्याउ फार्म र कुखुरा फार्म भयो, र अर्को म एग्रोभेट पसल पनि सञ्चालन गर्दै आएको छु। त्यसले गर्दाखेरि समग्रमा अघि भने 8,000देखि थालेको व्यवसाय अहिले वार्षिक त्यही 5-6 करोडको कारोबार हुन्छ। अब अलिकति तिर्नु लिनु छँदैछ, थोरै आफ्नो कथा व्यथा ठाउँमा छँदैछ, तर जे भए पनि समग्रमा भन्ने हो भने आफ्नो व्यवसायप्रति एकदम सन्तुष्ट छु। यसरी जीवनका धेरै आरोह अवरोहसँग सामिप्य जोडेका नरेन्द्र महादेन अहिले निकै खुसी छन्। रोजगारीकै लागि कसैको ढोका टकटकाउनु परेको छैन, बरु अरूलाई पनि रोजगारी दिन सक्षम भएका छन्, जो सफलताका यी सूत्रहरू सगौरव प्रस्तुत गर्छन्, विशेष गरी रोजगारीका लागि परदेश पुगेका युवाहरूका लागि। पहिलो कुरो त युवाहरू विदेश हिँड्नु, हामी युवाहरू विदेश हिँड्छौँ भने अब हामी युवा विदेश हिँड्दाखेरि चाहिँ ऊर्जाशील शक्ति अनि जोस जाँगर चाहिँ हामी विदेशमा खर्च गर्छौँ, थोरै पैसा कमाउनलाई थोरै होसिया धेरै होइन, तर त्यही ऊर्जा र त्यही जोस जाँगर चाहिँ यहीँ नेपालमा विदेशमा जस्तै 8 देखि 10 घन्टा चाहिँ खुन पसिना बगाउनु हो भने हाम्रै आफ्नै जन्मभूमिमा, आफ्नै देशमा, परिवारको साथमा पनि सुन फलाउन सकिन्छ। तर त्यसमा नेपाल सरकारले पनि त्यसको लागि युवालाई विदेश पलायन हुनबाट रोक्नको लागि चाहिँ नेपाल सरकारले पनि पोलिसीहरू ल्याउनुपर्छ। त्यो नेपाल सरकारले पोलिसी ल्यायो भने र युवाले चाहिँ 8 देखि 10 घन्टा विदेशमा जस्तै 8 देखि 10 घन्टा चाहिँ लागेर पर्नु हो भने नेपालमै सुन फलाउन सकिन्छ। म त्यही भन्न चाहन्छु र त्यही आग्रह गर्न चाहन्छु, विदेश गइराख्नु महिनाको 50-60 हजार कमाउनलाई चाहिँ विदेश गइराख्नु आवश्यक छैन भन्न चाहन्छु। नरेन्द्र महादेनको यो प्रयास र अभिव्यक्ति पक्कै पनि प्रशंसनीय छ, उदाहरणीय छ। हाम्रै वरिपरि रहेका हामीलाई साना लागेका कामहरू गरेर हामी ठुलो उन्नति गर्न सक्छौँ भन्ने उदाहरण पेश गर्नुभएको छ नरेन्द्र महादेनले।
फेरि अर्को कुरा, अहिलेको यो परिप्रेक्ष्यमा लाखौँ युवाहरू जो रोजगारीका लागि विदेशमा हुनुहुन्छ उहाँहरू स्वदेश फर्किने निश्चित भएको छ। त्यो बेलामा कसरी ती युवाहरूलाई रोजगारी दिने, कसरी स्वरोजगार बनाउने, कसरी आम्दानीको बाटो खोज्ने भनेर निकै धेरै चिन्ता भइरहेको परिप्रेक्ष्यमा यस्ता खालका उदाहरण प्रेरणादायी बन्न सक्छन्, जसले हामीलाई समृद्धिको यात्रामा डोर्याउन सक्छन्। 18 वर्षसम्म साउदीको तातो घाममा पसिना बगाएका चितवनका हरिप्रसाद सुवेदी, जो हाल काठमाडौँमा एक मोटर ग्यारेज सञ्चालन गर्छन्। परिवार छोडेर साउदीमा गएर दुःख गर्नु एउटा कुरा, त्यहाँ कमाएको पैसा र सिप प्रयोग गरेर यहीँ व्यवसाय गर्नु र 23 जनालाई रोजगारी दिनु अर्को महत्त्वपूर्ण अनि खुसीको कुरा। हरिप्रसाद सुवेदी एक उदाहरण बनेका छन् नेपाली समाजको। लगभग मेरो बाहिर बसाइ भनेको टोटलिङ गर्दाखेरि लगभग 19 वर्ष म त्यहाँ विदेशमा म बसेँ। यहाँबाट जाँदाखेरिदेखि आउँदाखेरि फर्किँदाखेरि मैले कुनै पनि कम्पनी मैले चेन्ज गरिनँ। म एउटै कम्पनीमा मैले कार्यरत भएर मैले काम गरेँ। सुरुमा त धेरै अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो आफूलाई महसुस हुन्छ, किनकि त्यहाँको भाषा बुझिएको आफूले हुँदैन। त्यहाँको इन्भाइरोमेन्ट पनि हाम्रो नेपालको र उहाँको भनेको हाम्रो धेरै फरक पर्छ। अनि गइसकेपछि फेरि जुन कामको लागि हामी जान्छौँ नेपालमा, जुन काम हामी सिकेर गएका हुन्छौँ, उहाँ गइसकेपछि हामीलाई चाहिँ त्यो पूर्ण रूपले भनेको त्यो काममा हामी सक्सेसफुल हामी हुन्छौँ, किनकि त्यहाँको टेक्नोलोजी फरक हुन्छ, त्यहाँका काम गर्ने तरिकाहरू फरक हुन्छन्। यसमा हामी अनभिज्ञ नै हुन्छौँ, धेरै नै हामीलाई गाह्रो पर्छ त्यतिखेर। फर्स्टमा लगभग 6 महिनासम्म त म किन यहाँ आएछु नि यो ठाउँमा आफ्नो देश छोडेर। एक त भाषा बुझिँदैन, दोस्रो अब अर्काको मुलुक, तेस्रो तपाईँको परिवारसँग पनि छुटिएर गइएको हुन्छ, आफन्त परिवारसँग पनि धेरै गाह्रो हुन्छ फर्स्टमा। पछि जब बानी पर्दै जान्छ, बानी पर्दै गइसकेपछि अलिअलि अब आर्थिक आम्दानीहरू पनि हुँदै जान्छ, कामको लागि पनि अलिकति हामी बढ्दै जान्छौँ, अगाडि सिक्दै जान्छौँ। त्यसको लागि चाहिँ अलिकति सुरुमा चाहिँ हामीलाई अलिकति गाह्रै अनुभव हुन्छ। विदेश गएर दुःख गरेर कमाएको पैसा यसरी सही सदुपयोग गर्नु निकै महत्त्वपूर्ण कुरा रहेछ, जुन कुरा हरिप्रसाद सुवेदीको यो सफलताको कथाले घाम जस्तै छर्लङ्ग पार्छ। सही समयमा उचित निर्णय नगरे त जीवनले कसरी रफ्तार पाउँछ। अलिकति कस्तो हुन्छ भने हामी लङ टाइमसम्म बाहिर बसिसकेपछि हामीमा एउटा डर पैदा हुँदो रहेछ। म पनि लगभग 3 चोटि जति चाहिँ म अब जान्न भनेर उहाँदेखि आउँथेँ। यहाँ आइसकेपछि कहाँ लगानी गर्ने, के लगानी गर्ने, कसरी उ गर्ने, बा लगानी आफ्नो डुब्ने पो हो कि अब बाहिर बरु ठिक थियो, महिनामा तलब आइरहेको हुन्थ्यो, परिवार पाल्न सजिलो हुन्थ्यो। भोलि लगानी डुबिहाल्यो भनेदेखि खोजेको पैसाहरू हुन्छ, साउको ऋणहरू हुन्छ, आफ्नै पुँजी पनि डुब्न सक्छ। त्यसले गर्दा अलिकति डर मनमा पैदा हुन स्वाभाविक नै हो, त हुन्छ नि। तर आफूले जुन सिप आफूले सिकेको छ बाहिर बस्दाखेरि, त्यसलाई चाहिँ सही सदुपयोग गरेर हामीले त्यस्तो हिसाबले चाहिँ गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ त्यसमा चाहिँ। जस्तो म पनि 6 महिनासम्म भनेको आइसकेपछि 6 महिनासम्म के गरौँ र कसो गरौँ, ल अब यो बिजनेस गरौँ कि त्यो गरौँ कि यो गरौँ कि त्यो गरौँ। आफ्नो दिलले जुन भन्छ, तपाईँको मैले जुन प्रोफेसन सिकेर आइरहेको छु, मैले 19 वर्ष बाहिर विदेशमा गएर मैले वर्कसप सम्बन्धीमै म टोयोटा सोरुममा थिएँ। म त्यस गाडीकै उसमा चाहिँ मैले यहाँ काम गरेँ। म सक्सेस पनि भएँ, सफल पनि भएँ। मैले जुन सोचिरहेको थिएँ मैले त्योभन्दा राम्रो काम गर्न म सकेँ। र साथीहरूलाई पनि म के भन्छु भने, बाहिर बस्ने साथीहरूलाई नेपालमै राम्रो छ, विदेशमा भन्दा नेपालमा राम्रो छ। आफ्नो परिवारसँग बसिन्छ, राम्रो काम गर्न सकिन्छ। यहाँ 40-50 हजार रुपियाँ पैसा कमाउनलाई कुनै आपत्ति पर्दैन। तर जुन आफूले काम सिकेको छ, आफ्नो सिप जुन छ, त्यसलाई नेपालमा आएर सही सदुपयोग गर्नुहोस्। थोरै मात्रामा आज एउटा काम गर्ने, भोलि त्यसलाई छाड्ने, पछि त्यसलाई छाड्ने होइन। आफूले जानेको काममा चाहिँ तपाईँहरूले निरन्तर दिनुभएछ। जस्तो कृषि फर्ममा काम गर्नेले, यहाँ एग्रिकल्चरमा काम गर्ने, यहाँ आएर कुनै फर्म हाउस खोलेर उनीहरूले काम गरे भने त्यसैमा भनेको राम्रो हुन्छ। वर्कसप लाइनमा काम गर्नेले आफ्नै जुन सिकेको सिपमा त्यसैमा राम्रो हुन्छ। काम भनेको विदेशमा सिक्ने हो, नेपालमा आएर त्यसको चाहिँ सही सदुपयोग गर्ने। सुदूर पूर्व ताप्लेजुङ र मध्य नेपाल चितवनका यी कथाहरूपछि अब एकैछिन पश्चिम नेपालको कथा। नवलपरासी जिल्लाका इन्द्रमणि भुसालको माछा पोखरीमा हामी एकैछिन यहाँलाई लिएर जाँदैछौँ। आम्दानीको कुरा गर्दा, स्वरोजगारीको कुरा गर्दा इन्द्रमणि भुसाल पनि नवलपरासीका एक उदाहरण बनेका छन्, जसको माछा पोखरीको डिलमा पुग्दा एउटा छुट्टै संसारमा पुगेको आभास हुन्छ। सुरुमा त मैले कार्प जातको माछा पालेको थिएँ। अहिले मैले नयाँ जातको पङ्गासियस
माछालाई मैले विगत 3 वर्षदेखि पालन सुरु गरेको छु र अहिले मसँग 20,000 पङ्गास जातको माछा छ र त्यसमा मैले कार्प पनि केही मिसाएको छु। यसरी पाल्दाखेरि पङ्गास र कार्पको वृद्धि दर धेरै फरक देखियो। पङ्गास चाहिँ धेरै सङ्ख्यामा रहन सक्ने तर कार्प जातको माछाहरू धेरै सङ्ख्यामा रहन नसक्ने र कार्पभन्दा पङ्गासबाट अत्यधिक लाभ हुने भएको कारणले मैले चाहिँ यो माछाकोलाई अभ्यास गरिरहेको छु र विगतको 2वटा आर्थिक वर्षमा मलाई त्यसबाट राम्रो लाभ भएको छ। मैले गरिरहेको भएको कारणले माछा पालन व्यवसाय त एकदमै सहज छ जस्तो लाग्छ मलाई चाहिँ, तर यसमा लगनशीलता भएन, ध्यान दिएन र मैले माछा पालेको छु भनेर अनि माछालाई समयमा दाना नदिने, अनि त्यसपछि आवश्यक भुरा उपलब्ध नगराउने पोखरीमा, अनि त्यसपछि समयमा बिहान बेलुकाको समयमा पोखरीको अवलोकन नगर्ने भने माछा पाल्न नपाल्दा नि हुन्छ। यदि नियमित आफ्नो रेखदेखमा जसले माछा पालन व्यवसाय गर्नुभएको छ अथवा हामीले गरेका छौँ, जसले गर्छ उसले चाहिँ पोखरीको अनुगमन गर्ने र माछाले कति बेला दाना खान्छ, कति खान्छ, अनि कुन कुन समयमा दिनुपर्छ भन्ने ज्ञान हासिल भएपछि माछा पालन व्यवसाय उत्कृष्ट छ। विशेष गरी अहिले यो वर्ष घाटा लाग्यो भनेर माछा पालन छोड्ने, पेसा व्यवसायबाट बाहिर जाने गरियो भने यसले चाहिँ सफलता कसैलाई पनि दिँदैन। दिगो भयो भने माछा पालन व्यवसाय राम्रो छ। अहिले चाहिँ राम्रो छ पेसा व्यवसाय गर्नको लागि पनि र विशेष गरी माछाको लागि पनि राम्रो छ। सरकारले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अनि त्यसपछि गएर अरू पकेट ब्लक लगायतका विभिन्न कार्यक्रम मार्फत पेसा व्यवसायलाई प्रोत्साहन गरिरहेको छ र अहिले चाहिँ जहाँ पानी उपलब्ध हुन्छ ती ठाउँहरूमा माछा पालन गरेर व्यावसायिक रूपमा अगाडि बढ्ने हो भने भारतीय माछा अथवा विदेशी माछालाई हामीले बोर्डरमा रोकेर होइन कि हाम्रो उत्पादनले यहाँको मागलाई पुरा गर्न सकियो भने यहाँको व्यवसाय पनि सफल हुने, एउटा किसान पनि सफल हुने अनि राष्ट्रिय उत्पादन पनि बढ्ने हुँदा त्यो चाहिँ अब छिटो रिटर्न नखोजिकन गर्ने हो भने सफल छ र धैर्य हुनु पर्यो। धैर्य भइएन भने गाह्रो छ। यसरी जीवन चलाउने रकम आम्दानी गर्न परदेशको चर्को घाम र एक्लोपना बेहोर्न विवश युवाहरूलाई इन्द्रमणि भुषाल पनि केही सुझाव पेश गर्नुहुन्छ, जसले यही सकिन्छ भन्ने केही उदाहरण देखाइसक्नु भएको छ। अर्थात् प्रगतिका ज्वलन्त नमुना उहाँको यो माछा पोखरीको डिल र उहाँको अनुहार दुबईमा उत्तिकै भेटिन्छ। जो जानुहुन्छ उहाँहरूलाई लगानी गरेर उहाँहरूले 2-4 लाख लगानी गरेर विदेश जानुहुन्छ, तर उहाँहरूले 1 वर्षमै 12-15 लाख कति हुन्छ उहाँहरूको स्यालेरी अनुसार तलब अनुसार उहाँहरूले रिटर्न पाउने ग्यारेन्टी हुन्छ। तर यहाँ पेसा व्यवसाय गर्यो भने पहिलो वर्ष लस पनि हुनसक्छ, त्यो धैर्य गर्न सक्नु पर्यो। अनि एकदमै नाफा भयो भनेर हौसी नै पनि गर्नु भएन र नाफा र घाटामा सही किसिमले आफ्नो जीवनशैली व्यवहारमा परिणत गऱ्यो भने चाहिँ यहीँ बस्दा नि हुन्छ, यहाँ गरेर हुने छ। माछा मात्रै होइन, अरू तरकारीहरू पनि भारतबाट आउँछ, खुर्सानी भारतबाट आउँछ, आलु प्याजदेखि लिएर हरेक चिज विदेशबाट ल्याउँछौँ भने यहाँको उत्पादन बनाएर यहीँको उत्पादन बजारमा पुर्याउन सकियो भने त त्यो माछा मात्रै होइन सबै पेसाबाट यहाँ आत्मनिर्भर हुन सकिन्छ। हो दर्शकवृन्द, यदि इमान्दार मेहनती भएर लगनशीलतापूर्वक काम गर्ने हो भने थोरै रकम कमाउन विदेश गइरहनु पर्दैन, आफ्नै माटोमा सकिन्छ। कम्तीमा पनि यस्ता खालका विपत्ति पर्दा साथ दिने, हात दिने, माया दिने अनि हेरचाह गर्ने मानिस त आफ्नै वरिपरि हुन्छन्। त्यसैले पनि हामी फेरि पनि भन्छौँ कार्यक्रममा आफ्नै माटो सजाउँ, आफ्नै धरती सजाउँ। हामीले अर्काको धरती सजाइदिएर क्षणिक समयको लागि थोरै कमाए पनि त्यो दिगो हुँदैन। समय सकिन आँट्यो, छुट्टिनुपर्छ। जसका उदाहरण हामीले आज पेश गऱ्यौँ त्यस्तै खालका केही गर्न सक्छौँ कि?
हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, तपाईँले हामीलाई त्यहाँ पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।